हेलो केश खबर सन्चै हुनुहुन्छ होला। म फेरि पनि आइपुगे अर्को भिडियो लिएर तपाईहरुको लागि र आजको भिडियो पनि एकदम इन्ट्रेस्टिङ हुनेछ किनभने आजको टपिक पनि इन्ट्रेस्टिङ टपिक छ। तपाईको युट्युब स्क्यामको बारेमा रिलेटेड भिडियो रहेको छ जुन अहिले एकदमै भइरहेको छ। जस्तै मेरै च्यानलमा पनि सर्टेन स्क्यामहरू आइरहेछ, जस्तै कमेन्टहरूको स्क्यामको बारेमा हामीले आज कुरो गर्नेछौँ। त्यसैले मेरो यदि तपाईँहरूलाई यस्तै इन्फर्मेसन, युट्युब रिलेटेड इन्फर्मेसन, त्यसपछि तपाईँको ग्याजेट रिलेटेड, मोबाइल रिलेटेड, नयाँ रिलिज मोबाइलहरू कुन कुन आइरहेछ त्यो रिलेटेड यदि भिडियोहरू पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस्। यस्तो भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ। र भिडियोलाई सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि इन्ट्रो। नमस्कार फ्रेन्ड, म प्रमोद रजक, तपाईँलाई फेरि पनि स्वागत छ मेरो च्यानल टेक मास्टर नेपमा। र आजको भिडियो जुन रहेको छ यो युट्युब कमेन्ट स्क्यामको बारेमा रहेछ, किनभने रिसेन्टली ब्याक टु ब्याक सर्टेन कमेन्ट्सहरू मेरो युट्युब भिडियोजहरूमा आइरहेछ जुन चाहिँ स्क्याम भिडियोहरू रहेको छ, जुन म तपाईँहरूलाई साइडमा तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो कमेन्टहरू छ, यो खासमा यस्तो कमेन्ट किन आउँछ त? यस्तो कमेन्ट आउनुको कारण के छ भने यस्तो तपाईँको यो सर्टेन कुनै युट्युबर हो जसले फेक आइडी बनाएर तपाईँको यस्तो कमेन्ट गरिरहेको हुन्छ। तपाईँले त्यो कमेन्ट हेर्नुहुन्छ र त्यो कमेन्ट हेरेपछि उसको डिटेल हेर्न खोज्नुहुन्छ र उसको त्यो डिटेलमा क्लिक गर्नुहुन्छ र उसको च्यानल खुल्छ। तर त्यसमा केही पनि हुँदैन, उसको त्यो च्यानल हुँदैन, त्यो उसको सेकेन्डरी कमेन्ट गर्नको लागि मात्र बनाएको त्यो जुन हुन्छ त्यो कमेन्टको लागि मात्र बनाएको आइडी हुन्छ। र त्यसमा उसले के गरेको हुन्छ स्क्यामरहरूले भने उसले जुन उसको जुन मेन च्यानल छ त्यसको भिडियोहरूको चाहिँ एउटा प्लेलिस्ट बनाएर त्यसमा राखिदिएको हुन्छ। त्यो भएपछि उसको के हुन्छ, त्यसरी वाच टाइम बढ्छ, भ्युज बढ्छ। र यदि तपाईँले त्यो भिडियो हेरेर उसको मेन च्यानलमा यदि जान खोज्नुभयो भने त्यो क्लिक गरेर तपाईँ मेन च्यानलमा गएर सब्सक्राइब पनि गर्नुहुन्छ। र यस्तो भएपछि त्यो के हुन्छ भने उसको सब्सक्राइबर राम्रो बढिरहेको हुन्छ, भ्युज र वाच टाइम पनि बढिरहेको हुन्छ। तर यो भनेको एक्चुअलमा स्क्याम हो। यो यस्तो घटनाहरू धेरै भइरहेछन् र मैले धेरै स्टडी गरेँ यो रिलेटेड। म जुन तपाईँले हेर्नुभयो मेरो स्क्रिनमा जुन मैले देखाएको कमेन्टहरू, यस्तो कमेन्टहरू रेगुलर ब्याक टु ब्याक आइरहेछ र यस्तो कमेन्ट तपाईँले भिडियो अपलोड गरेको 5-7 मिनटभित्र आइपुग्छ। र ब्याक टु ब्याक यस्तो यदि तपाईँको 2-3 कमेन्ट आयो भने त्यो बुझ्नुहोस् तपाईँको स्क्याम हो। र एउटै किसिमको कमेन्टहरू हुन्छ र त्यस्तो कमेन्टहरूबाट यदि बस्न चाहनुहुन्छ भने त्यो पक्कै पनि त्यो कमेन्टलाई रिपोर्ट गर्नुहोस् अथवा ब्लक गर्नुहोस्। नभए यस्तो कमेन्टहरू आयो भने तपाईँलाई गाह्रो हुनसक्छ, फ्युचरमा तपाईँको च्यानललाई गाह्रो हुनसक्छ। त्यही भएर एकदम यस्तो कमेन्टमा सतर्क भएर बसौँ र यस्तो कमेन्टहरूलाई रिपोर्ट गरौँ, ब्लक गरौँ। र मैले चाहिँ अलरेडी ब्लक गरिसकेको छ र यो भनेको तपाईँको एक तरिकाको भ्युज र सब्सक्राइब बढाउने ट्रिकहरू हो। र यस्तो भयो भने यस्तोमा चाहिँ यदि तपाईँले त्यो कमेन्ट रिप्लाई गर्नुभयो भने मेबी तपाईँको च्यानल ह्याक पनि हुनसक्छ। त्यही भएर सतर्क हुनुहोला र यस्तो कमेन्टको पछि नलाग्नुहोला र यस्तो कमेन्टलाई पक्कै कुनै पनि रिप्लाई नगर्नुहोला र यो कमेन्टलाई रिपोर्ट गरी तपाईँले यसलाई पक्कै पनि यसलाई रिपोर्ट गरेर ब्लक गर्नुहोला। यो गर्दाखेरि तपाईँलाई राम्रो हुनेछ। र यदि भिडियो आजको भिडियो तपाईँलाई युजफुल लाग्यो भने मेरो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस्, जुन रातो बटन छ त्यसलाई कालो बनाइदिनुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, जुन लाइकको कालो बटन छ त्यसलाई निलो बनाइदिनुहोस् र सेयर गर्नुहोस्। र यदि तपाईँलाई सेयर गर्ने इन्ट्रेस्ट छैन र तपाईँ युट्युबर हो अथवा युट्युब क्रिएटर हो भने तपाईँले पनि यो टपिकमा भिडियो बनाउन सक्नुहुन्छ र अवेरनेस तपाईँहरूले फैलाउन सक्नुहुन्छ। धन्यवाद। जय नेपाल।